서울 타워 아저 선란구 데 베라비다 파리르 अर्जुन जमुनासँग चाहिँ सोल टावर घुम्न आएको। सोल टावरमा दुईवटा छ देखिरहेको छ माथि। यहाँ त अगाडि साथीहरू छन्। गेट भयो हो। अनौठो कुरो, यहाँ पानी जम्ने गर्ने बेला ठाउँमा हिउँ जमेको छ। हाम्रो जमुनाजी, हाम्रो अर्जुन नेगी तामाङ, अर्जुनजी उहाँले बाबुराम, उहाँ चाहिँ अब देव गुरुङ। अब यहाँ टावर छ, यहाँ यो सत्ता चाहिँ कसैले छोड्दैन क्या अरे।